नमस्कार। माध्यमिक शिक्षा परीक्षा 2080 को पर्खाइमा रहनुभएका तयारीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित बनाएर भाव विस्तार र व्याख्या कसरी गर्ने भन्ने सहजीकरण क्रियाकलापसहित म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने उपस्थित भएको छु। आजको यो भिडियो मार्फत हामी माध्यमिक तहको कक्षा 10 माध्यमिक शिक्षा परीक्षामा केन्द्रित रहेर लक्षित रहेर कविता खण्डको भाव विस्तारको सहजीकरणमा छलफल हुनेछ र यो चाहिँ सामग्री कविता खण्डको भाव विस्तार अभ्यासमा केन्द्रित रहेर निर्माण गरिएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। भाव विस्तारको संरचना। भाव विस्तार मूलतः 3 खण्डमा गर्ने गरिन्छ। जसअनुसार प्रथम खण्डमा चाहिँ पहिलो खण्डमा पाठगत सन्दर्भ खण्ड भनिन्छ। दिएको अंशको पाठगत सन्दर्भ सङ्केत गरी विषय प्रवेश गर्नुपर्ने हुन्छ। कुन पाठबाट निकालिएको, यसको लेखक को हुन्, पाठको मूल सन्देश के हो जस्ता कुराहरू चाहिँ यो पहिलो खण्डमा उल्लेख गर्नुपर्छ। दोस्रो खण्ड र अनुच्छेदमा चाहिँ व्याख्या खण्ड हो। दिएको विशिष्ट पंक्तिको अर्थगत व्यञ्जना प्रतीकात्मक अर्थ भए त्यसको उल्लेख गर्ने, विभिन्न कोणबाट दिएको उदाहरणको भाव विस्तार गर्ने। अर्थात् त्यो उदाहरणमा व्याख्याका लागि दिएको पंक्तिमा के कुरा चाहिँ व्यक्त गर्न खोजिएको छ, त्यसको अर्थ के हो, यसलाई चाहिँ मिहिन ढङ्गले केलाउने र व्याख्या गर्ने काम गर्नुपर्छ। र तेस्रो अनुच्छेदमा उपसंहार वा निष्कर्ष खण्ड हो। यसमा चाहिँ दिएको उदाहरण वा अंशप्रतिको आफ्नो धारणासहित समापन गर्नुपर्छ। निष्कर्ष स्वयं विद्यार्थी स्वयंले पनि गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, कतिपय विद्यार्थी भाइ बहिनीहरूले यो व्याख्या चाहिँ एउटै अनुच्छेदमा गर्नुभएको पाइन्छ। त्यसो गरिरहँदा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले मैले लेखेँ, यति धेरै लेखेँ भन्ने हुन्छ, तर त्यसको संरचना नमिल्दाखेरि तपाईहरुले अपेक्षा गरे अनुसारको नम्बर नआउने सम्भावना हुन्छ। अनि व्याख्याको संरचना सामान्यतया कुनै विशिष्ट पंक्ति वा उदाहरणको व्याख्या गर्दा 3 खण्डमा गर्ने गरिन्छ। जस अनुसार प्रथम खण्ड वा अनुच्छेदमा पाठगत सन्दर्भ, दिएको अंशको लेखक वा पाठगत सन्दर्भको संकेत गरेर विषयमा प्रवेश गर्ने। दोस्रो खण्ड वा अनुच्छेदमा चाहिँ दिएको विशिष्ट पंक्तिको मूल भाव वा आशयको व्याख्या गर्ने, दिएको उदाहरण वा अंशको अर्थगत विविधताको खोजीको तथा उल्लेख गर्ने, विभिन्न तर्कका आधारमा उक्त अंशको व्याख्या प्रतीकात्मक अर्थ भए त्यसको संकेत गर्ने र दिएको उदाहरण वा अंशको प्रयुक्त भाषा शैलीको चर्चा गर्दै आफ्नो धारणा सहित चाहिँ निष्कर्ष निकाल्ने यो काम हामीले व्याख्या खण्डमा गर्नुपर्छ। त विद्यार्थी भाइ बहिनीहरू, यो भाव विस्तारको पहिलो नमुना छ। ईर्ष्या द्वेष हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। ईर्ष्या द्वेष हटाएर निम्ति गौरव। यसको व्याख्या गर्दा चाहिँ 3वटा अनुच्छेदमा मैले अगाडि नै सिफारिस गरिसकेँ। यसरी अगाडि व्याख्या गर्नुपर्छ। कवि रामप्रसाद गेवाली विक्रम सम्वत 2024 द्वारा लिखित उज्यालो यात्रा नैतिक सन्देशयुक्त उत्कृष्ट कविता हो। यस कवितामा कविले सत्कर्म र ज्ञानले धरतीलाई उज्यालो बनाउनुपर्छ, चन्द्र सूर्य जस्तै चम्किलो जीवन बनाई अन्धकार हटाउन सक्नुपर्छ, प्रेमको सौरभले संसारमाथि विजय प्राप्त गर्न सकिन्छ, न्याय र त्यागको मार्गले मानिसलाई आदर्श बनाउँछ भन्ने भाव सम्प्रेषण गरेका छन्। ईर्ष्या द्वेष जस्ता तुच्छ भावले मानिसलाई क्षुद्र र निकृष्ट बनाउने भएकाले यस्ता दुर्भावना त्याग गरी प्रेममय व्यवहारले महान बन्न सकिने विचार व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्तिको प्रयोग भएको छ। मानव मनमा समय असमयमा उत्पन्न हुने ईर्ष्या द्वेष जस्ता भावना हाम्रा शत्रु हुन्। यस्ता खराब विचारले हामीलाई उत्तेजित बनाउने, सुख हरण गर्ने, अशान्त बनाउने र प्रतिशोधपूर्ण व्यवहारका लागि प्रेरित गर्ने कारक हुन्। यस्ता संकीर्ण चिन्तनले हामीलाई न त उदार बन्न दिन्छ न त प्रगति उन्नतिको मार्गमा अगाडि बढ्न प्रेरित गर्छ। अरूको ईर्ष्या, डाहा, आहारेस गर्ने स्वभाव र प्रवृत्तिले मानिसलाई सदैव अरूको पछाडि लाग्ने, तुच्छ व्यवहारतर्फ आकर्षित गराउने भएकाले यस्तो विचार र भावले हामी असल मानिस बन्न सक्दैनौँ। जसले मनमा ईर्ष्या द्वेष जस्ता भावना हटाएर प्रेमको बिरुवा रोपे, गोडमेल गरे र तिनीहरूले संसारमा शान्तिको सन्देश छरे र कवितामा असल, ज्ञानी र महान आदर्श व्यक्तिको रूपमा चिनारी बनाउन सफल हुने विचार व्यक्त छ। मन सफा, स्वच्छ र निर्विकार भएमा मात्र मानिसले प्रेमको सौरभ छर्न सक्छन्, आफू खुसी रहेर अरूलाई सुख प्रदान गरी आदर्श व्यक्ति बन्न सक्छन्। आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संसारमा प्रेम बाँड्न क्रियाशील मानिसहरूमाथि संसारले गौरव गर्न सक्ने विचार कवितामा प्रस्तुत गरिएको छ।
अत अनुप्रासयुक्त अनुष्टुप छन्दमा लेखिएको प्रस्तुत कवितांशमा कविले आम मानव समुदायलाई ईर्ष्या, द्वेष, कलह, वैमनस्यता जस्ता शत्रुतापूर्ण भावबाट माथि उठ्न र पवित्र प्रेम भावको सौरभले जीवनलाई चम्किलो बनाउन सकिने उत्कृष्ट विचार व्यक्त गरेका छन्। प्रेमको मार्गले मानिसलाई आदर्श र महान बनाउने भएकाले यसतर्फ अगाडि बढ्न कविले आह्वान गरेका छन्। यसरी गर्नुपर्छ। ख अर्को पनि छ नमुना। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनै। यो छ यसको पनि व्याख्याको नमुना। उदात्त कर्मको विश्वमा तिनै। कवि रामप्रसाद गेवाली विक्रम सम्वत 2024 द्वारा लिखित उज्यालो यात्रा कवितामा कर्मयोगी मानिस नै महान र आदर्श बन्छन्। कर्मले नै धरतीलाई सुन्दर मनोहर बनाउन सकिन्छ। कर्म र पौरखले झाडीदार जङ्गललाई सुन्दर बगैँचा बनाउन सकिने, घोटिएर नै दाउरो श्रीखण्ड चन्दन बन्ने, सयौं चोट सहेर नै ढुङ्गा सुन्दर मूर्ति बन्ने भएकाले कर्ममा लाग्न सबै प्रेरित हुनुपर्ने विचार कवितामा प्रस्तुत गरिएको छ। मानव जीवनलाई सार्थक र महान बनाउन असल कर्म गर्नुपर्ने, उदार र सहयोगी व्यवहार अवलम्बन गर्नुपर्ने विचार सम्प्रेषण गरिएको। असल कर्म गर्ने उदारतापूर्ण भावनाले मानिस नमुना बन्न सक्छ भन्ने सन्दर्भमा प्रस्तुत कवितांश आएका छन्। व्याख्याका लागि दिएको उपरोक्त कवितांशमा पंक्तिमा उदार स्वभाव, दयालु मन, सहयोगी भाव जस्ता असल भावना राखेर कर्ममा तल्लीन हुने व्यक्ति नै संसारमा आदर्श व्यक्ति बन्न सक्छ भन्ने भाव व्यक्त भएको पाइन्छ। उदार व्यवहारले नै मानिस सबैको आदरणीय हुन सक्छ। कर्मले नै मानिसलाई जीवित बनाउँछ। संसारका चर्चित हरेक मानिसको चर्चा र सफलताको पछाडि सत्कर्म रहेको छ। संसारमा आदर्श व्यक्तिको रूपमा पुकारिएका कृष्ण, राम, मोहम्मद, क्राइस्ट सबै दया, माया, करुणा, उदारता जस्ता सत्कर्मले जीवित भएका हुन्। मानव जातिको हित, न्याय र त्यागमा समर्पित मन मस्तकलाई लोभ मोहबाट माथि उठाएका मानिस नै आदर्श व्यक्तिको रूपमा स्थापित हुन सक्ने विचार कवितामा अभिव्यक्त भएको पाइन्छ। कर्म र ज्ञानले संसारमा चेतना र प्रेमको सौरभ छर्नुपर्छ। सबैको प्यारो, आदरणीय, आदर्श र अनुकरणीय जीवन बिताउने प्रमुख आधार नै उदारतापूर्ण व्यवहार हो। अनुप्रासयुक्त अनुष्टुप छन्दमा लेखिएको उपरोक्त कवितांशमा उदार कर्मलाई मानव जीवनको सार्थकताको प्रमुख आधारका रूपमा चित्रण गरिएको छ। असल कर्म, उदार भाव, सहयोगी विचार र सद्व्यवहारले मानिस सामाजिक रूपमा आदर्श व्यक्ति बन्न सक्छन् भन्ने उत्कृष्ट नैतिक सन्देश प्रदान गरिएको छ। दया, माया, प्रेम, करुणा, सहयोग र क्षमा जस्ता उदार भावनाले सुसज्जित महान आत्मा नै आदर्श र अनुकरणीय व्यक्ति बन्न सक्छन् भन्ने भाव कवितामा व्यक्त भएको पाइन्छ। लोभ लालचमा छैनन् जसका मन मस्तक, जो सदैव हुने गर्छन् त्यागका निम्ति उद्धत। लोभ लालचमा छैनन् निम्ति उद्धत। यसरी उपरोक्त पद्यांश कवि रामप्रसाद गेवाली विक्रम सम्वत 2024 द्वारा लिखित उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कवितामा कविले कर्मयोगी मानिस नै महान र आदर्श बन्छन्। कर्मले नै धरतीलाई सुन्दर र मनोहर बनाउन सकिन्छ। कर्म र पौरखले झाडीदार जङ्गललाई सुन्दर बगैँचा बनाउन सकिने, घोटिएर नै दाउरो वा श्रीखण्ड चन्दन बन्ने, सयौं चोट सहेर नै ढुङ्गा सुन्दर मूर्ति बन्ने भएकाले कर्ममा लाग्न सबै प्रेरित हुनुपर्ने विचार कवितांशमा प्रस्तुत गरिएको छ। मानव जीवनलाई सार्थक र महान बनाउन असल कर्म गर्नुपर्ने, उदार र सहयोगी व्यवहार अवलम्बन गर्नुपर्ने, मन मस्तिष्कमा लोभ लालचको भाव नभएका मानिस नै त्याग र समर्पणका लागि हरदम तयार हुन सक्छन् भन्ने सन्दर्भ प्रस्तुत कवितांशमा आएका छन्। व्याख्याका लागि दिएको उपरोक्त पंक्तिमा मनमा कुनै प्रकारको लोभ, लालच, आसक्ति आदि भाव नभएका मानिस नै त्यागी हुन सक्छन् भन्ने उत्कृष्ट भाव व्यक्त भएको छ। मानिस चेतनशील, विवेकशील अनि सर्वोत्कृष्ट प्राणी भएकाले उसले व्यक्तिगत स्वार्थ, लोभ, लालच, ईर्ष्या, आहारिस जस्ता दुर्भावनालाई परास्त गर्न सक्नुपर्छ। उपरोक्त गुण र स्वभावले नै मानिस स्वार्थी र लोभी भएको हो। व्यक्ति केन्द्रीय मनोभावना र स्वार्थले मानिसलाई तुच्छ स्वभाव र कपटपूर्ण व्यवहारतर्फ उन्मुख गराउँछ। जो मानिस लोभ लालचबाट माथि उठ्न सक्छ, जसले आफ्ना मनमा उत्पन्न हुने ईर्ष्या, द्वेष, आहारिस आदिलाई परास्त गर्न सक्छ, सात्विक जीवन यापन गर्न सक्छ, तिनै व्यक्ति त्यागका लागि सदा तत्पर हुन्छन्। राजा शिवी, दधिची र भीष्म जस्ता मानिस त्यागले नै आदर्श बनेका व्यक्ति बन्न सफल भएका हुन्। अत
अनुप्रासयुक्त अनुष्टुप छन्दमा लेखिएको प्रस्तुत पद्यांशमा लोभ, लालच, ईर्ष्या, द्वेष र आहारिस जस्ता विकृत मनोभावनाबाट माथि उठ्न सक्ने मानिसले नै त्याग र समर्पण सहितको आदर्श जीवन बिताउन सक्छन् भन्ने उत्कृष्ट भाव व्यक्त भएको छ। लोभ लालचविहीन त्यागी व्यक्तिको जीवन नै सार्थक हुन्छ भन्ने भाव कवितांशमा मुखरित भएको पाइन्छ। समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर। समर्पित भएका छन् विजयी शिर। उपरोक्त कवितांश कवि रामप्रसाद गेवाली 2024 द्वारा लिखित उज्यालो यात्रा कविताबाट उद्घृत गरिएको। आदर्श नैतिक चेतनायुक्त यस कवितामा कविले कर्मयोगी मानिस नै महान र आदर्श बन्छन्। कर्मले नै धरतीलाई सुन्दर मनोहर बनाउन सकिन्छ। कर्म र पौरखले झाडीदार जङ्गललाई सुन्दर बगैँचा बनाउन सकिन्छ। घोटिएर नै दाउरो श्रीखण्ड चन्दन बन्ने, सयौं चोट सहेर नै पत्थर सुन्दर मूर्ति बन्ने भएकाले सत्कर्ममा लाग्न सबै प्रेरित हुनुपर्ने विचार कवितामा प्रस्तुत गरिएको छ। मानव जीवनलाई सार्थक र महान बनाउन मानिस सदा सर्वदा न्यायको पक्षमा दृढतापूर्वक उभिनुपर्ने र न्यायको पथ अंगीकार गर्ने मानिसको शिर सदैव उच्च रहन्छ भन्ने सन्दर्भमा प्रस्तुत कवितांश आएको छ। व्याख्याका लागि दिएको उपरोक्त कवितांशमा न्यायको पक्षमा दृढतापूर्वक उभिएका मानिसले कहिल्यै शिर वा माथ झुकाउनु नपर्ने, उनीहरू गर्वका साथ शिर ठड्याएर हिँड्न सक्छन् भन्ने उत्कृष्ट भाव सम्प्रेषित छ। न्याय मानिसको सर्वोच्च आभूषण हो, अलङ्कार हो, गहना हो। न्याय सामान्य चेतनाले मानिसले न्यायको कसीमा घोटिन सक्दैन। न्यायको पक्षमा दृढतापूर्वक लाग्न र उभिन मानिस सबै किसिमका स्वार्थ र सम्बन्धबाट माथि उठ्न सक्नुपर्छ। न्यायको पथबाट विचलित नहुने मानिस मानव सभ्यताको महामानव हुन्। न्यायको पथमा विचरण गर्ने मानिसले कहिल्यै कुनै अवस्थामा आफ्नो शिर झुकाउनु पर्दैन, कसैको सामु झुक्नु र चुक्नु पर्दैन। न्याय खातिर समर्पित व्यक्ति नै मानव जातिका आदर्श र प्रेरक पथ प्रदर्शक हुन्। उनीहरूले समग्र मानव जातिबाट सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्छन्। अत अनुप्रासयुक्त अनुष्टुप छन्दमा लेखिएको प्रस्तुत पद्यांशमा जस्तोसुकै विषम र जटिल परिस्थितिमा पनि मानिस सत्य र न्यायको पक्षमा पथबाट विचलित हुनु हुँदैन। सत्य र न्यायको पथको यात्राले मानिसको शिर उच्च राख्छ। न्यायको पक्षमा लाग्ने मानिस सबैबाट सम्मान प्राप्त गर्न सक्छन्। सत्य र न्यायको पक्षमा लाग्ने आदर्श व्यक्तिको सबैले इज्जत गर्छन् भन्ने उत्कृष्ट विचार उपरोक्त पंक्तिमा व्यक्त भएको पाइन्छ। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। नेपाल बाँचे साँच्नेछ। उपरोक्त कवितांश कवि मुकुन्द शरण उपाध्याय 1997 द्वारा लिखित नेपाली हाम्रो समर सिप शीर्षकको कविताबाट साभार गरिएको। प्रस्तुत कवितामा नेपाली धरतीको ऐतिहासिक, सांस्कृतिक र भौगोलिक विशेषता तथा महत्त्व झल्काइएको छ। नेपाली गौरव, भाषा, कला, संस्कृति र साहित्यको भविष्य नेपालसँग जोडिएको छ। नेपालको स्वाधीनता र स्वतन्त्रता बचाउनु पर्ने देशप्रेमको उत्कृष्ट भाव व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्ति आएका छन्। व्याख्याको लागि दिएको उपरोक्त कवितांशमा देशप्रेमको भावना व्यक्त गरिएको छ। नेपाली भाषा, कला, साहित्य र संस्कृति जीवन्त रहन नेपाल रहनुपर्छ भन्ने विचार कवितामा प्रस्तुत गरिएको छ। नेपाली भाषा, कला, साहित्य र संस्कृति हाम्रा मौलिक पहिचान र गौरव हुन्। मौलिक पहिचानले मात्र हाम्रो गौरवपूर्ण इतिहास र विगतको रक्षा गर्छ। नेपाल बाँच्नु भनेको तात्पर्य नेपाल आत्मनिर्भर रहनु हो। नेपाल आत्मनिर्भर हुन सकेमा विदेशी हस्तक्षेप हुने सम्भावना हुँदैन, जसले हाम्रा मौलिक कला, साहित्य, संस्कृति र भाषाले जीवन्तता पाउँछन्। अनेकतामा एकता, विविधतामा सहिष्णुता हामी नेपाली जातिको गौरव। नेपालको राष्ट्रियता सुरक्षित, सुदृढ र मजबुत रहेमा मात्र हाम्रा राष्ट्रिय गौरव र पहिचान सुरक्षित हुन सक्ने पवित्र देशप्रेमको भाव कवितांशमा व्यक्त भएको छ। नेपालको शान, मान र पहिचान नेपालको रक्षा गर्नु नेपाली जातिको परम दायित्व हो भन्ने विचार उपरोक्त कवितांशमा सम्प्रेषण भएको पाइन्छ। अत अन्त्यानुप्रासयुक्त झ्याउरे लयमा लिखित उपरोक्त कविता पंक्ति मार्फत कविले हाम्रो गौरव र पहिचानको रक्षार्थ नेपाल रहनुपर्छ। नेपाल रहन नेपाल सक्षम र आत्मनिर्भर हुनुपर्छ। नेपालको अस्तित्व रहेमा मात्र नेपाल र नेपालीको पहिचानसँग जोडिएका भाषा, कला, साहित्य र संस्कृति फुल्न, फक्रन र चिरस्थायी हुन सक्छन्
भाषा, कला, साहित्य, संस्कृति, परम्परा आदि राष्ट्रको सुरक्षित भविष्यसँग जोडिएका हुन्छन्। यिनको संरक्षण गर्नु हामी सबैको परम दायित्व हो भन्ने भाव कवितांशमा व्यक्त भएको पाइन्छ। आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। आशिष देऊ स्वदेशमै लगाऊ। उपरोक्त कवितांश कवि मुकुन्द शरण उपाध्याय विक्रम सम्वत 1997 द्वारा लिखित नेपाली हाम्रो श्रम र शिव शीर्षकको कवितासँग सम्बन्धित रहेको छ। यस कवितामा कविले नेपाललाई समृद्ध तथा सम्पन्न बनाउन सम्पूर्ण नेपालीले आफ्नो श्रम र सिप नेपालमा लगाउनु पर्ने विचार व्यक्त गरेका छन्। सम्पूर्ण नेपालीलाई आलस्य, निन्द्राहीनता त्यागेर राष्ट्र निर्माण कार्यमा लाग्ने प्रेरणा प्राप्त होस् भन्ने चाहना व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्तिहरू आएका छन्। नेपाल भौगोलिक विविधता, प्राकृतिक, सामाजिक, सांस्कृतिक तथा भाषा साहित्यका दृष्टिले सम्पन्न भएर पनि विकासका दृष्टिले पछाडि परेको छ। नेपालीको श्रम र सिपले विश्वका विभिन्न मुलुक विकसित र समृद्ध भएका छन्। तिनै तागतले आफ्नो राष्ट्र विकसित र सम्पन्न बनाउन सकिन्छ भन्ने आत्मविश्वास कवितामा व्यक्त भएको पाइन्छ। रोजगारीका सिलसिलामा ठूलो संख्यामा नेपाली दाजुभाइ विदेशमा श्रम र सिप पोखिरहेका छन्। कुनै पनि देशको विकास, प्रगति, उन्नति र समृद्धिमा त्यो देशका जनशक्ति कसरी परिचालित छन् भन्ने कुराले विशेष अर्थ र महत्त्व राख्छ। कविले विदेशिएका सबै नेपाली स्वदेशमा रमाएर श्रम र सिप प्रयोग गर्ने वातावरण निर्माण होस् भन्ने चाहना व्यक्त गरेका छन्। विश्वका विकसित मुलुकको आजको विकास र प्रगति सोही देशका नागरिकको श्रम, पसिना र पौरखको उपज हो। प्राकृतिक सम्पदा र स्रोतको अथाह सम्भावना बोकेको नेपालको विकास र समृद्धिका लागि हामी सबैले आफ्नो श्रम र सिप प्रयोग गर्नु अपरिहार्य हुन्छ। भविष्यको खोजीमा विदेशी भूमिमा श्रम र पसिनाको खोलो बगाइरहेका नेपालीप्रति सङ्केत गर्दै कविले सम्पूर्ण नेपाली युवा युवतीलाई आफ्नै माटोमा रमाउने, श्रम र सिपले आफ्नै पाटो सजाउने सत्प्रेरणा प्राप्त होस् भन्ने प्रार्थना गरेका छन्। अत अन्त्यानुप्रास युक्त झ्याउरे लयमा लिखित उपरोक्त कवितांशमा कविले राष्ट्रको महत्त्वपूर्ण संसाधन मानिने मानवीय शक्ति नेपालमै प्रयोग होस् तथा सम्पूर्ण नेपालीको श्रम र सिप नेपालको समृद्धिमा लगाउने सत्प्रेरणा वा आशिष मिलोस् भन्ने पवित्र चाहना व्यक्त गरेका छन्। नेपाल आमाको मुहारमा चमक ल्याउन, गौरव र प्रतिष्ठा बढाउन सम्पूर्ण नेपाली परिचालित हुनुपर्ने देशभक्तिपूर्ण भाव कवितांशमा प्रस्तुत भएको पाइन्छ। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य यही पिउजेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। उपरोक्त पद्यांश कवि मुकुन्द शरण उपाध्याय विक्रम सम्वत 1997 द्वारा लिखित नेपाली हाम्रो श्रम र सिप शीर्षकको कविताबाट उद्धारण गरिएको हो। माटो र जाति प्रेमले ओतप्रोत रहेको यस कवितामा कविले प्रकृति प्रदत्त अमूल्य सम्पदा र स्रोतले सजिएको नेपाललाई समृद्ध र सम्पन्न बनाउन सम्पूर्ण नेपालीले आफ्नो श्रम र सिप नेपालमा लगाउनु पर्ने विचार व्यक्त गरेका छन्। सांस्कृतिक तथा प्राकृतिक सम्पदाले युक्त यो पावन भूमिको गरिमा बढाउने, पुर्खाको गौरव गाउने तथा पुर्खाप्रति सम्मानको भाव व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत कवितांश आएको छ। व्याख्याका लागि दिएको पद्यांशमा पूर्वीय वेदान्त दर्शनको उद्गम स्थल मानिने नेपालमा विश्वकै छानो मानिने सगरमाथा अवस्थित रहनुले यसको गरिमा बढाएको विचार व्यक्त गरिएको छ। वेदान्त दर्शन तथा आर्य संस्कृतिको पावन भूमि नेपालमा पौराणिक तथा वैदिक कालमा ऋषिमुनिहरूले योग र साधनाको स्थलको रूपमा प्रयोग गर्ने गरेको मिथक पाइन्छ। वेदान्त दर्शनमा आधारित हिन्दू ग्रन्थहरूले ब्रह्माण्डको उत्पत्ति तथा विकास सम्बन्धी रहस्यको पोको फुकाउने प्रयत्न गरेको तथ्य कवितामा उल्लेख छ। योग र साधनाको जगमा ऋषिमुनिहरूले प्राप्त गरेको अलौकिक ज्ञान र उनीहरूका अनमोल कृतिहरूले अन्तरिक्ष, ग्रह, तारा, ब्रह्माण्ड आदिको खोज तथा अनुसन्धानको लागि आधार सिर्जना गरेका छन्। सगरमाथाको उपस्थितिले नेपालको भौगोलिक विशिष्टता सिर्जना गरेको छ भने ऋषिमुनिहरूको तपोबलले सिर्जना गरेका विभिन्न ग्रन्थहरूले मानव सभ्यताको अध्ययनको ढोका खोलेको भाव कवितांशमा व्यक्त भएको छ। अतः अन्त्यानुप्रासयुक्त झ्याउरे लयमा लिखित उपरोक्त श्लोकमा कविले सांस्कृतिक तथा भौगोलिक विशेषता र सम्पदाले युक्त नेपालको सिर्जना गर्ने पुर्खाहरूप्रति सम्मान र श्रद्धाको भाव व्यक्त गरेका छन्।
ज्ञानको ज्योतिले आलोकित हाम्रा पुर्खाहरूको प्रकाशले नेपाललाई विश्वमा चिनाएको विचार कविको छ। विश्वलाई आश्चर्यचकित बनाउने ज्ञान र रहस्यको उजागर गर्ने हाम्रा महान पुर्खाहरू प्रार्थनीय वन्दना गर्न लायक रहेको भाव कवितामा व्यक्त गरेको छ। संसारको शिरोमुकुट मानिने सगरमाथा र अन्य हिमालहरू सांस्कृतिक ग्रन्थ हाम्रा अमूल्य सम्पदा हो। यिनको संरक्षण, प्रवर्धन र विकासको कार्यमा हामी सदैव लाग्नुपर्ने देश तथा संस्कृति प्रेमको उत्कृष्ट विचार कवितांशमा प्रस्तुत भएको हुन्छ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए, यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ, नेपाल भोको स्वदेशमै लगाऊ। उपरोक्त कवितांश कवि मुकुन्द शरण उपाध्याय विक्रम सम्वत 1997 द्वारा लिखित नेपाली हाम्रो श्रम र सिप शीर्षकको कविताबाट साभार गरिएको। यस कवितामा कविले नेपाललाई समृद्ध र सम्पन्न बनाउन सम्पूर्ण नेपालीले आफ्नो श्रम र सिप नेपालमा लगाउनु पर्ने विचार व्यक्त गरेका छन्। कवितामा अन्तर्निहित देशप्रेम र नेपाली जातिप्रेमको भावना व्यक्त गर्ने सन्दर्भमा प्रस्तुत पंक्तिहरू आएका छन्। व्याख्याका लागि दिएको पद्यांशमा नेपालमा बसोबास गर्ने हरेक नागरिकको घाँस, बाँस र कपासको नैसर्गिक अधिकार पुरा हुनुपर्ने आदर्श विचार व्यक्त भएको छ। नेपाल राजधानी काठमाडौँ तथा विकसित सहरहरू मात्र होइन, सुदूर पूर्व र पश्चिममा रहेका विकासका पूर्वाधारले छुन नसकेका गाउँ र बस्ती पनि नेपाल नै हो। यो माटो सीमित व्यक्तिको सुख र सुविधा भलाइको लागि मात्र होइन, यो माटो नेपालभित्र बसोबास गर्ने सबैको साझा बगैँचा पनि हो। यसर्थ यहाँ बसोबास गर्ने सम्पूर्ण नेपालीका घाँस, बाँस र कपासका आधारभूत समस्या समाधान भए मात्र देशको इज्जत, गौरव र प्रतिष्ठा वृद्धि हुन्छ। एउटा व्यक्ति वा समूह विशेषको सम्पन्नता र उन्नतिलाई मात्र समग्र देशको सम्पन्नता र उन्नति मान्न सकिँदैन। देशको प्रगति, उन्नति, विकास र समृद्धिका लागि सम्पूर्ण जनताको आर्थिक अवस्था र जीवनशैली माथि उठेको हुनुपर्छ। घाँस, बाँस र कपास जस्ता नागरिकका आधारभूत आवश्यकताको परिपूर्तिबाट नै देशको गौरव, प्रतिष्ठा र इज्जत बढ्न सक्छ। घाँस, बाँस र कपासको नैसर्गिक अधिकार प्राप्ति र परिपूर्तिका लागि सम्पूर्ण नेपालीको सक्रियता, लगन र इमान्दार प्रयत्नको आवश्यकता पर्ने तथ्य प्रस्तुत कवितांशमा ल्याइएको छ। अत अनुप्रासयुक्त झ्याउरे लयमा लिखित उपरोक्त कवितांशमा श्लोकमा कविले सम्पूर्ण नेपालीको श्रम र सिपले नेपालको समृद्धिमा लगाउने हो भने कोही पनि नेपाली भोकै र नाङ्गै बस्नुपर्ने अवस्था नआउने विचार व्यक्त गरेका छन्। एक थुकी सुकी 100 थुकी नगदै भने चाहिँ सम्पूर्ण नेपालीको श्रम, सिप, पौरख र पसिना नेपाली माटोमा लगाउन सके गरिबीलाई परास्त गर्न सक्छौँ, अभावलाई परास्त गर्न सक्छौँ। पराधीन र परनिर्भरताको अवस्थाबाट माथि उठ्न सम्पूर्ण नेपालीहरूले आफ्नो श्रम, सिप र विवेक र पसिना यही माटोमा पुग्नुपर्ने आदर्श र यथार्थ विचार कवितांशमा प्रस्तुत भएको छ। तपाईले गर्व गर्ने सगरमाथालाई काँधमा बोकेर उभिएको यो गाउँ, तपाईले गर्व यो गाउँ। उपरोक्त कवितांश कवि दिनेश अधिकारी विक्रम सम्वत 2016 द्वारा लिखित गाउँमाथि एउटा कविताबाट साभार गरिएको हो। यस कवितामा कविले नेपाली ग्रामीण परिवेश र सामाजिक जनजीवनको सुन्दर चित्र प्रस्तुत गरेका छन्। खोलो तौरो लौरो बिर्स्यो प्रवृत्तिप्रति व्यङ्ग्य गर्ने सन्दर्भमा माथिको सुन्दर पंक्तिको प्रयोग भएको छ। व्याख्याका लागि दिएको प्रस्तुत वाक्यांशमा हामी नेपाललाई सगरमाथाको देशका नामले चिनाउने गर्छौँ, अर्थात् सगरमाथाप्रति गौरव गर्छौँ, तर सगरमाथालाई आफ्नो काँधमा उभ्याउने गाउँलाई व्यवस्था गर्छौँ। सगरमाथाको चर्चा गर्न रमाउँछौँ, तर सगरमाथाको फेदीको गाउँको अवस्थाप्रति बेखबर रहेका छौँ भन्ने उत्कृष्ट विचार, व्यङ्ग्यात्मक विचार उपरोक्त वाक्यमा व्यक्त भएको छ। गाउँ नै गाउँले युक्त नेपालका गाउँमा परालका र ढुङ्गाका छानामा उभिएका घरहरूले गरिबीको कारुणिक अवस्था उजागर गरेका छन्। अशिक्षा र चेतनाको अभावले अन्धविश्वासलाई नै विश्वास मानेर यहाँका मानिसहरू निर्वाहमुखी खेतीपाती र पशुपालनमा सीमित छन्। गाउँमा बसोबास गर्ने मानिसहरूको दैनिकी समयानुसार बदलिन नसकेको भाव कवितामा व्यक्त छ। चेतनाको बिहानी ल्याउने पत्र पत्रिका र सम्पादकको भूमिकाप्रति प्रश्न उठाउँदै सगरमाथाको समाचार बनाउँदा गर्व गर्ने तर सगरमाथाको काखमा रहेको गाउँको अवस्थाप्रति पत्र पत्रिका बेखबर रहेकामा कविले असन्तुष्टि व्यक्त गरेका छन्। सम्पादकहरूले बिगाउका मात्र समाचार सम्प्रेषण गर्न नहुने, उनीहरूको
समाचारले गाउँ र समाजको समस्या उजागर गर्नुपर्ने, समाज परिवर्तनको आधार बन्नुपर्ने भाव कवितांश मार्फत व्यक्त भएको छ। अत गद्यलय तथा सरल सम्प्रेष्य भाषामा लेखिएको कवितांशमा चेतनाको प्रकाश मारिने पत्र पत्रिका, गाउँघर तथा त्यहाँका सामाजिक जनजीवनका विभिन्न पक्ष समेटिएका समाचार निर्माण र प्रकाशन हुनुपर्ने उत्कृष्ट भाव व्यक्त भएको छ। देशको गौरव उठाउन, देश विकास र परिवर्तनका लागि गाउँ बदलिनुपर्छ। गाउँ परिवर्तन हुनका लागि गाउँका मानिसको सोच, चेतना र सोचाइ व्यवहारमा परिवर्तन आउनुपर्छ भन्ने भाव व्यक्त भएको छ। सगरमाथाप्रति गौरव गर्दा सगरमाथासँगै जोडिएका गाउँलाई बेवास्ता गर्न नहुने भाव कवितांशमा व्यक्त छ। जहाँको चपरी त्यहीँको दुवाली, मरेर के लानु छ। दिएको कवितांश कवि तथा गीतकार दिनेश अधिकारी 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको कविताबाट निकालिएको। सुदूरका गाउँ तथा सामाजिक जनजीवनलाई विषयवस्तु बनाएर लेखिएको यस कवितामा समयको गति सँगसँगै गाउँ र समाजको अवस्था बदलिनु पर्ने विचार व्यक्त गरिएको छ। गाउँका मानिसहरू स्थानीय परिवेशमा रमाएर बसेको सन्दर्भमा प्रस्तुत वाक्य आएको छ। व्याख्याका लागि दिइएको प्रस्तुत वाक्यांशमा गाउँका मानिसहरू आफ्नै परिवेशमा रमाएका छन्। रमाएका आपसी मेलमिलापमा सीमित स्रोत र साधनको उपयोग गर्ने गरेको भाव व्यक्त भएको छ। सारा गाउँले पानी खाने एउटै मात्र इनार भए पनि उनीहरूको कुनै गुनासो छैन। समय गतिशील छ एवं परिवर्तनशील भए पनि समय र आधुनिकताको लयले गाउँलाई छुन सकेको छैन। उनीहरूको जीवनशैली बदलिन सकेको छैन। परम्परागत र निर्वाहमुखी रहेको छ। ग्रामीण परिवेशमा आइपरेका समस्यासँग जुझ्दै ग्रामीण जीवन अगाडि बढेको छ। उनीहरूमा आपसी सहयोग, सद्भाव र मेलमिलाप रहेको छ। प्राकृतिक स्रोत साधनको उपयोग गरेर सबैले मिलेर गर्ने गरेका छन्। उनीहरूको जीवन स्वार्थरहित भएको भाव कवितांशमा व्यक्त भएको छ। आपसी मेलमिलाप र सहयोग अनुकरणीय रहेको छ। आमाहरू आफ्नो सन्तानलाई भार मान्दैनन्। काखको नानीलाई मजेत्रले पिठ्यौमा बोकेर मेलापातका लागि तयार हुन्छन्। यो उनीहरूको दैनिकी हो। समाजमा बसेपछि हरेक सामाजिक मेलमिलाप कायम गर्नुपर्छ भन्ने उनीहरूले व्यवहारमा उतारेका छन्। व्यक्तिगत स्वार्थमा केन्द्रित भई तछाड मछाडको अवस्था छैन। आपसी एकता, समझदारी र सद्भावमा प्राकृतिक स्रोतको उपयोग गर्छन् भन्ने विचार प्रस्तुत वाक्यमा प्रतिबिम्बित भएको छ। अत सरल सम्प्रेष्य भाषा तथा गद्यलयमा लिखित कविताको प्रस्तुत कवितांशमा ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा एकता, समझदारी र सद्भावपूर्ण सम्बन्ध रहेको, स्वार्थरहित जीवन बाँचिरहेका र परम्परागत प्रवृत्तिको प्रयोगमा आधारित निर्वाहमुखी जीवनशैली रहेको भाव व्यक्त भएको पाइन्छ। जहाँ बसोबास गरे पनि आपसी एकता, मेलमिलाप र समझदारी कायम गरेर बस्नुपर्छ भन्ने उत्कृष्ट विचार प्रस्तुत वाक्यमा व्यक्त भएको पाइन्छ। छिमेकी अगेनाबाट आगो ओसारेर सुरु हुने यहाँको दिन, गोठमा वस्तु भाउलाई घाँसपात हालेर केटाकेटी हुन्छ, खेतमा गोरु नारेर तन्नेरी हुन्छ र बेग्ला बेग्लै मान्छेका ओठहरू भएर दिनभरि फलाकिरहन्छ, दिनभरि हतारिरहन्छ। छिमेकी अगेनाबाट दिनभरि हतारिरहन्छ। दिएको कवितांश कवि तथा गीतकार दिनेश अधिकारी विक्रम सम्वत 2016 द्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको कविताबाट साभार गरिएको। सुदूरका गाउँ तथा सामाजिक जनजीवनलाई विषयवस्तु बनाएर लेखिएको यस कवितामा समयको गति सँगसँगै गाउँ र समाजको अवस्था बदलिनु पर्ने उत्कृष्ट विचार व्यक्त गरिएको छ। गाउँका मानिसहरूको दैनिकीमा खासै परिवर्तन आउन नसकेको, घाँस दाउरा, मेलापात र आफ्नै चटारोमा जीवन बितिरहेको सन्दर्भमा प्रस्तुत पंक्ति आएका छन्। व्याख्याका लागि दिइएको प्रस्तुत वाक्यांशमा गाउँका मानिसहरू आफ्नै परिवेशमा रमाएका आफ्नै जीवनशैली रहेको यथार्थ प्रस्तुत गरिएको छ। नेपाली ग्रामीण जीवनको दैनिकी हरेक बिहान छिमेकीको अगेनाबाट आगो ओसारेर अगेनामा आगो बालेर वस्तुभाउलाई कुँडो पानी गर्दै सुरु हुने, घाँसपात गर्दै बिहान हुने र दिउँसो खेतबारीका काममा व्यस्त हुने गर्दछन्। अहिले पनि मानिसहरू खेतीको समयमा बिहान वस्तुभाउका लागि घाँसपातको व्यवस्था मिलाउने, भकारो सोहोर्ने आदि गरेर दिउँसो खेतबारीमा बाली लगाउने, गोडमेल गर्ने, बाली भित्र्याउने कार्य गर्ने गरेका छन्। प्रत्येक मानिसको आफ्नै लय र गति पाइन्छ। सबैको आफ्नै चटारो र व्यस्ततामा दिन बित्ने गरेको अवस्था यथार्थ भाव कवितांशमा व्यक्त भएको छ। सरल सम्प्रेष्य भाषा तथा गद्यलयमा लिखित कविताको प्रस्तुत कवितांशमा ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको दैनिकी सहरिया जीवन र दैनिकी भन्दा बिल्कुल फरक रहेको
भाव व्यक्त गरिएको पाइन्छ। गाउँका मानिसको दैनिकी हरेक बिहान अघिनाबाट आगो फुकेर सुरु हुने र वस्तु भाउका लागि घाँस स्याउलाको व्यवस्थापनमा बित्ने दिउँसो खेतबारीका काममा व्यस्त हुने भाव कवितामा व्यक्त भएको छ। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ र मस्त रहनुहोस्। तपाईहरुलाई यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न नामक युट्युब च्यानलबाट यस्ता थुप्रै उपयोगी भिडियोहरू सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।